जय मसीह। यहाँहरूलाई बेविचारको पाप पार्ट 2 मा स्वागत छ। यौन कुनै खराब कुरा होइन। यौन कुनै अश्लील कुरा पनि होइन। यौन परमेश्वरले सृष्टि गर्नु भएर मानव जातिलाई दिनुभएको एउटा उपहार हो, गड गिफ्टेड हो। अनि यौन चाहिँ श्रीमान र श्रीमतीको बीचमा राख्नको निम्ति, श्रीमान र श्रीमतीको बीचमा मात्रै हुनको निम्ति परमेश्वरले आदरणीय तरिकाले मानव जातिलाई चाहिँ दिनुभएको उपहार हो। कतिफेर यौन चाहिँ पाप हुन्छ। एउटा स्त्री र पुरुषले विवाह गर्नुभन्दा पहिला जब उनीहरूको बीचमा यौन सम्बन्ध हुन्छ भनेदेखि यो यौन सम्बन्ध चाहिँ पाप हो। अनि विवाह गरिसकेपछि श्रीमान र श्रीमतीले विवाहभित्र सीमित नरहेकन जब उनीहरूले बाहिर यो सम्बन्ध राख्छ, यौन सम्बन्ध राख्छ भनेदेखि यो चाहिँ पाप हो। अनि यसलाई बाइबलले व्यभिचारको पाप भनेर भनेको छ। हितोपदेश 7:32 हामीले हेर्यौँ भनेदेखि व्यभिचार गर्नेहरू बेसमझको हुन्छ र उसले आफूमाथि बर्बादी लिएर आउँछ। हामीले दाउदको जिन्दगीलाई हेर्यौँ भनेदेखि व्यभिचारपछि दाउदको विवेक बेसमझको भएको हामी देख्छौँ। दाउदले थुप्रै पापहरू गरे बाइबलमा, तर कतिपय पापहरू गर्दाखेरि दाउदको विवेकले दाउदलाई सतायो। दाउदको विवेकले दाउदलाई दोषी ठहरायो। तर दाउदले व्यभिचार गर्दाखेरि चाहिँ दाउदको विवेकले दाउदलाई दोषी ठहराएन। दाउद राजाले साउल राजाको वस्त्रको एउटा सानो टुक्रा काट्दाखेरि मैले परमेश्वरको जनको विरुद्धमा पाप गर्यो भनेर, मैले परमेश्वरको जनको विरुद्धमा हात उठायो भनेर दाउदको विवेकले दाउदलाई सतायो। दाउदले यहुदा र इजरायलमा मेरो जनसङ्ख्या, सेनाहरूको जनसङ्ख्या कति छ भनेर जनगणना लिँदाखेरि, जनगणना लिइसकेपछि दाउदको विवेकले दाउदलाई सताएको छ। अनि उसले पछि गएर पापको प्रायश्चित गरेको छ। भनेदेखि जब दाउदले उरिएको श्रीमतीसँग व्यभिचार गर्यो, बेतसेबासँग, अनि त्यसपछि व्यभिचारपछि दाउदले उरियालाई हत्या गर्यो, त्यसपछि पनि दाउदको विवेकले दाउदलाई सताएन। हेर्नुहोस् त, मान्छे मार्दाखेरि पनि यहाँ हत्या भइसक्यो, यहाँ मान्छेलाई मारिसक्यो, तर दाउदको विवेकले दाउदलाई सताएन। किनभनेदेखि बाइबलले भनेको छ व्यभिचार गर्नेहरूको समझ शक्ति के हुन्छ? बेसमझको हुन्छ। दाउदले जब व्यभिचार गर्यो र मैले यो परमेश्वरको वचनको मैले उल्लङ्घन गरेको, मैले लेवी 20:10 व्यवस्था 22:22 वचनलाई मैले इन्कार गरेको, मैले तुच्छ ठानेको हो, मैले परमेश्वरको विरुद्धमा मैले पाप गरेको भनेर दाउदलाई यो कुरा थाहा भएन। अनि परमेश्वरले दाउदलाई प्रेम गर्नुहुन्थ्यो। अनि दाउदले नातान अगमवक्तालाई उसको पापदेखि फर्कनको निम्ति दाउदले पश्चाताप गरोस् भनेर नातान अगमवक्तालाई पठाउनु भयो। नातान अगमवक्ताले सिधै आएर राजा तपाईँले पाप गर्नुभयो भनेर भनेन है। हामीलाई कतिपय मान्छेले पाप गर्छन्, हामी सिधै आएर तिमीले यो पाप गरेको छ हामी भन्छौँ है। कतिपय त्यो गर्दाखेरि चाहिँ मान्छेले क्षमा माग्दैन है प्रभुसँग, उनीहरू पापबाट फर्किँदैन। हामीले मिलाएर सम्झाउने तरिकाहरू पनि छ। राम्रोसँगले सम्झायो भनेदेखि उनीहरू आफ्नो पापबाट फर्किन सक्छ। यहाँ हेर्नुहोस्, तपाईँले नातान अगमवक्ताले कथा भनेर है, एउटा साउर र नक्करको कथा भनेर नातान अगमवक्ताले दाउदको पापलाई सम्झाउन प्रयास गरेको छ। नातान अगमवक्ताले जब दाउदलाई
साउ र नगरको कथा भन्छ। एउटा साउ थियो, उसँग धेरै भेडा बाख्राहरू थियो, धेरै पशुहरू थियो। तर एउटा नोकरको चाहिँ एउटा मात्रै पशुहरू थियो। उसले यति धेरै त्यो पशुलाई माया गर्थ्यो, त्यो बाख्रालाई, त्यो भेडालाई यति धेरै माया गर्थ्यो। तर एक दिन चाहिँ के पाहुना आउँछ है त्यो साउको घरमा, अनि साउले चाहिँ आफ्नो बगालबाट त्यो पशु मारेर पाहुनालाई स्वागत गर्दैन। त्यो नोकरसँग भएको एउटा भएको एउटा मात्र त्यो पशुलाई लिएर चाहिँ उसले आफ्नो पाहुनालाई आदर गर्छ, पाहुना टार्ने काम गर्छ। अनि यो जब दाउदले कथा सुन्छ, साउ र नोकरको यो कथा सुन्छ, दाउदलाई यति धेरै रिस उठ्छ कि दाउदले भन्छ, त्यो साउ, त्यो मान्छे चाहिँ मारिनको लागि योग्य छ, त्यसले 4 गुणा के अरे पाप गरेको कारणले 4 गुणा उसले तिर्नुपर्छ, फिर्ता गर्नुपर्छ भनेर दाउदले भन्दाखेरि नातान अगमवक्ताले के भन्नुहुन्छ, त्यो तपाईँ नै हो। दाउद जसँग झर्छ हेर्नुहोस् है। अनि कतिपय के हुन्छ भनेदेखि जब हामीले पाप गर्छौँ, हामी आफैले गल्ती गरिराखेको हुन्छौँ भनेदेखि कतिपय हाम्रो गल्तीहरू हामी आफै देख्दैनौँ है, तर अरूको चाहिँ हामी देखिहाल्छौँ। अलि गल्ती गर्दा हामी यति धेरै रिस उठ्छौँ कि दाउद आफैले पाप गरेको थियो, दाउद आफैले व्यभिचार गरेको थियो, दाउद आफै दोषी हो। अब हेर्नुहोस् है, जब उसले चाहिँ अरूले एउटाले अर्कोमाथि अन्याय गरेको देखे दाउद यति रिसाए। उसले के भने, त्यो मान्छे मार्नको लागि योग्यको छ। अनि नातान अगमवक्ताले भन्नुभयो, त्यो मानिस अरू होइन, महाशय राजा, त्यो मानिस अरू होइन, त्यो मानिस तपाईँ नै हुनुहुन्छ। तपाईँलाई परमेश्वरले श्रीमती दिनुभयो, तपाईँलाई परमेश्वरले धन दिनुभयो, तपाईँलाई परमेश्वरले एउटा गोठालोबाट राजा बनाउनु भयो, तर तपाईँले परमेश्वरको वचनलाई तुच्छ ठान्नुभयो। व्यभिचार नगर, अर्को श्रीमतीको लालचा नगर भन्ने व्यवस्था दिनुभएको आज्ञालाई तपाईँले भङ्ग गर्नुभयो भनेर नातान अगमवक्ताले दाउदलाई भने। परमेश्वरलाई धन्यवाद भएको होस् दाउदको हृदयको लागि। दाउदले के गर्यो, दाउदले प्रस्ताव गर्यो, दाउदले भन्यो, मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु। अनि दाउदले प्रस्ताव गर्ने बित्तिकै, दाउदले आफ्नो पापलाई, व्यभिचारको पापलाई स्वीकार गर्ने बित्तिकै परमेश्वरले थाहा छ प्रिय, दाउदको पापलाई उठाइ लानुभयो। तर दाउदले गरेको पाप परिणामहरू चाहिँ दाउदले भोग्नु पर्यो है। मैले तपाईँलाई अघिल्लो भिडियोमा भनिसकेको छु, दाउदले व्यभिचार गरिसकेपछि दाउदको घरमा, दाउदको परिवारमा ठुलो तपाईँको विपत्ति आएको छ, घरमा झैझगडा आएको छ, घरमा अशान्ति आएको छ, घरमा तपाईँको लडाइँ झगडा आएको छ, दाउदको स्तरहरू घटेको छ। दाउद जस्तो परमेश्वरको हृदय अनुसारको व्यक्ति, अभिषेक गरिएको व्यक्ति, परमेश्वरको भय मान्ने व्यक्ति, परमेश्वरसँग सल्लाह लिने व्यक्ति कसरी यो व्यभिचारको पापमा दाउद फस्यो त? म आज तपाईँलाई यसको रहस्य बताउन चाहन्छु। दाउद, विशेष गरी दाउद राजा चाहिँ पापमा फस्नु कारण चाहिँ दाउदले नुहाइराखेको केटीलाई हेऱ्यो, उसको आँखाले है, उसको आँखाले हेऱ्यो। अनि दाउद जुन तपाईँको लडाइँमा जानुपर्ने थियो, लडाइँमा नगएर है, दाउद व्यस्त नभएर दाउदले चाहिँ पाप गर्न पुग्यो। अनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म चाहिँ व्यस्त हुनुपर्छ। हामी फुर्सदको समयमा हामीले जे पाए त्यो कुराहरू हामीले गर्नु हुँदैन। धेरै व्यक्तिहरूले, धेरै मानिसले, धेरै मण्डलीहरूले पाप गर्ने एउटा कारण चाहिँ के हो? फुर्सद पाएर के गर्ने, फुर्सद पाए के गर्ने है, मोबाइल हेऱ्यो, टिभी हेऱ्यो, कुरा काट्यो, नानाभाती कुरा गर्यो, बस्यो। अनि यसले पाप गर्न लगाउँछ। अनि दाउद जब कौसीमा घुमिराखेको थियो, कुनै काम थिएन उसको है, घुमिराखेको थियो, दाउदको आँखा चाहिँ नुहाइराखेको बेतसेबामाथि पर्यो। अनि उसको आँखा कन्ट्रोल भएन। सायद मलाई लाग्छ दाउदले मजाले हेऱ्यो। अनि दाउदको मनमा चाहिँ यौन चाहना बढेर आयो। अनि उसले जब हेऱ्यो, उसमा एउटा व्यभिचारको स्पिरिटले उसलाई समात्यो। अनि दाउदले बिर्स्यो ऊ चाहिँ अर्को श्रीमती हो
मैले यस्तो काम गर्नु हुँदैन, व्यवस्थाले अर्काको श्रीमतीलाई लालच गर्नु हुँदैन भन्ने कुराहरू सब परमेश्वरको वचनलाई बिर्सियो। म प्रिय तपाईँलाई यहाँबाट एउटा कुरा म बताउन चाहन्छु। अभिषेक हुँदैमा, परमेश्वरले अभिषेक गर्दैमा है तपाईँ लोट्नु हुन्न भन्ने कुरा होइन है। यदि तपाईँ अभिषिक्त हुनुहुन्छ, तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँसँग अभिषेक छ, तपाईँसँग दान वरदान छ, तर तपाईँले परमेश्वरको वचनलाई तपाईँले तुच्छ ठान्नुभयो भनेदेखि शैतानले हामीलाई पनि के गरिदिन्छ, लडाइदिन्छ। दाउद अभिषिक्त हुनुहुन्थ्यो, तर दाउदले व्यवस्थाको वचनलाई, तैँले व्यभिचार नगर भन्ने वचनलाई दाउदले के गर्यो, दाउदले तुच्छ ठान्यो। यो व्यभिचार, दाउद व्यभिचारमा फस्नुको मुख्य कारण चाहिँ हेरायो, उसको आँखाले हेऱ्यो। मत्ती 6:22 भन्दछ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। अनि दाउदले प्रिय आफ्नो आँखालाई अलग गर्न सकेन, दाउदले आफ्नो आँखालाई पवित्र पार्न सकेन, दाउदले आफ्नो आँखालाई उसले कन्ट्रोल गर्न सकेन। अनि दाउदको आँखाको कारणले, दाउदले हेरेको कारणले दाउद व्यभिचारमा फस्न पुग्यो। प्रिय, कतिपय यो व्यभिचारको पापको एउटा सुरुवात चाहिँ हेराइबाट पनि हुन्छ है, हेर्ने कुराहरूबाट पनि हुन्छ। बाइबलमा थुप्रै परमेश्वरको मानिसहरू, थुप्रै परमेश्वरको जनहरू, थुप्रै अभिषिक्त व्यक्तिहरू पनि हेरेको कारणले, आफ्नो आँखालाई कन्ट्रोल नगरेको कारणले उनीहरू व्यभिचारमा फसेको छ, उनीहरू पापमा फसेको छ, उनीहरूले परमेश्वरको वचनलाई उनीहरूले उल्लङ्घन गरेको छ। मैले आदम र हब्बालाई हेऱ्यौँ भने पनि आदम र हब्बा पनि पापमा फस्नुको कारण चाहिँ हेराइ नै थियो है वास्तवमा चाहिँ है। जब उनीहरूले त्यो रुखको फललाई हेऱ्यो, मजाले हेऱ्यो, अनि हेर्दाखेरि उनको मनमा लोभ आयो, ओहो यस्तो यो फल खानु पायो भने हामी त परमेश्वर जस्तै हुँदो रहेछ भनेर उनीहरूले हेऱ्यो है। अनि उनीहरूले हेरिसकेपछि उनीहरूले परमेश्वरको वचनको के गर्यो, उनीहरूले परमेश्वरको वचनको विद्रोह गर्यो। अनि सिमसोन भन्ने तपाईँले एउटा मान्छेलाई पनि हेऱ्यो भनेदेखि न्यायकर्ता हो, बाइबल के भन्छ, तिम्नामा झरे र एउटा पलस्ती स्त्रीलाई सुन्दरी देखे अरे के, सुन्दरी देखे, अनि उसले के गर्यो, विवाह गर्यो। पलस्ती त तपाईँको एउटा बेखतनेहरू हो। पुरानो करारमा चाहिँ तपाईँको इजरायल जातिभित्र मात्रै परमेश्वरले विवाह गर्नको निम्ति अनुमति दिनुभएको थियो। पलस्तीहरूलाई है, अन्य जातिहरूलाई विवाह गर्नु भनेको यो बाइबल विपरीत हो, परमेश्वरको वचनको उल्लङ्घन गर्नु हो। त तब सिमसनले परमेश्वरको कामको लागि अलग गरिएको नाजरी, अझ के भन्नु नाजरी, हेर्नुहोस् है, परमेश्वरको कामको लागि अलग गरेको नाजरी सिमसनले जब पलस्तीलाई देख्यो, सुन्दरी देख्यो, के भयो, उसले त्यो अन्य जाति हो भन्ने कुरा नि बिर्सियो है, उसलाई मैले विवाह गर्नु हुँदैन भन्ने कुरा नि बिर्सियो, परमेश्वरको वचनले विवाह नगर भनेको छ भन्ने कुरालाई बिर्सियो। एनी हाउ उसले आमा बुवालाई मनाएर उसले के गर्यो, उसले विवाह गर्यो। त्यसपछि उसको त्यो विवाह पनि टिकेन। त्यसपछि उसले गाजामा पनि के गर्यो, एउटा वेश्यासँग उसले रात बिताएको कुराहरू छ। त्यसपछि फेरि दलिलो स्त्रीसँग उसले फेरि प्रेममा फसेर उसको अभिषेक है व्यभिचार गरेर केटीहरूको प्रेममा उसले आफ्नो अभिषेकलाई नै, उसले आफ्नो बुलावटलाई नै उसले चाहिँ आफ्नो जिन्दगीबाट हटाइदिएको छ। ऊ मरेको छ। सो अन्तमा उसको आँखा, दुईवटा आँखा पलस्तीले फुटाइदिएर उसलाई अन्ध बनाएर उसलाई तमासा बनाइदिएको छ। अनि व्यभिचारले हामीलाई, व्यभिचारको स्पिरिटले मण्डलीलाई तमासा बनाइदिन्छ। उत्पत्तिको 6 अध्यायमा पनि परमेश्वरको छोराले मानिसको छोरालाई सुन्दरी देख्यो भनेको छ है। उनीहरूले हेऱ्यो है, उनीहरूले सुन्दरी देख्यो, अनि उनीहरूले पत्नीहरू लिएर के गर्यो, उनीहरूले विवाह गर्यो, बहु विवाह गर्यो, उनीहरूले व्यभिचार गर्यो है। यहाँनिर पनि हेर्नुहोस् है, पापको कारण के छ, आँखा छ। उनीहरूले हेऱ्यो, सुन्दरी देख्यो, अनि उनीहरूले के गर्यो, पाप गर्यो। तर बाइबलले भन्दछ, तपाईँले मत्ती 5 अध्यायमा हेऱ्यो भनेदेखि त्यहाँनिर चाहिँ के भनेको छ भनेदेखि त्यो पुरानो करारमा तिमीले सुनेको छौ व्यभिचार नगर है। अनि यसुले यसरी भन्नुभयो, तर म तिमीलाई भन्दछु, तिमीहरूले कुनै पनि काम वासनाको इच्छाले कुनै पनि स्त्रीलाई हेऱ्यौ भने तिमीले के गर्नेछौ, हृदयमा तिमीले व्यभिचार गर्नेछौ है। अनि व्यभिचार चाहिँ अब यो नयाँ करारमा चाहिँ
एउटा स्त्री र पुरुष सँगै भएर मात्रै हुँदैन है। यो कतिपय व्यभिचारहरू यो नयाँ करारमा चाहिँ हाम्रो आँखाले हेरेर मनमा नराम्रो सोच्यो भने पनि बाइबलले के भन्छ, त्यो चाहिँ व्यभिचार हुन्छ भन्छ। त्यही कारणले प्रिय तपाईँ र मैले परमेश्वर दिनुभएको यो आँखालाई हामीले पवित्र राख्नुपर्छ। हामीले आँखालाई कन्ट्रोल गर्नुपर्छ। के कुरा हेर्ने के कुरा नहेर्ने हामीले छुटाउनुपर्छ। अहिले विशेष गरी मोबाइलमा फेसबुकमा होइन धेरै यस्तो अश्लील भिडियोहरू अश्लील नग्नताहरू आइराखेको हुन्छ। तपाईँ र मैले चाहिँ यसो कहिले कहिले फेसबुकहरू हेर्दाखेरि हामीले भिडियो हेर्दाखेरि त्यस्तो कुरा आउने बित्तिकै येशू ख्रीष्टको नाउँमा म तँलाई इन्कार गर्छु भनेर हामीले त्यस्तो कुराहरूलाई इन्कार गर्नुपर्छ। आज हेऱ्यो भोलि हेऱ्यो बिस्तारै बिस्तारै हामीले अश्लील भिडियोहरू नराम्रो भिडियोहरू होइन हामीले हेर्दा हेर्दा बिस्तारै बिस्तारै हामीलाई व्यभिचारको स्पिरिटले हामीलाई गाँच्न सक्छ। अनि तपाईँ र मलाई एक दिन होइन 2 दिन होइन बिस्तारै बिस्तारै हामीलाई एक दिन त्यो भिडियोले पनि हेर्ने कुराले पनि हामीलाई व्यभिचारको शिकार बनाउन सक्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् यो वचनको लागि। अनि अर्को म समय पाएसम्म व्यभिचारको पार्ट 3 पनि बनाउनेछु। अनि यहाँले यो भिडियोलाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस्। हस्त जय मसीह। गड ब्लेस यू।